औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालन गरिदिनु न, सुरु गरिदिनु न। जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सचिव कमरेड महावीर विश्वकर्मालाई निम्त्याउन चाहन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद विजय कमरेड। जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा हामी यो जेठ 10 लाई त्यसरी मनाउन गइरहेका छौँ। आजभन्दा ठिक 2 वर्ष अगाडि देशमा लकडाउन थियो, सबै घरभित्र थुप्रिएर बसिरहनु पर्ने बाध्यता थियो। एउटा व्यक्ति अर्को व्यक्तिसँग डराएर त्योभन्दा पर मुख छोपेर अर्कोलाई छोइने बित्तिकै हात धोएर बस्नुपर्ने अवस्था थियो। त्यति नै बेला रुकुम पश्चिमबाट एउटा घटना चट्याङ बज्रिए जसरी काठमाडौँसम्म आइपुग्यो, पूर्वसम्म गयो। त्यो चट्याङ बज्रिएसरी आएको त्यो घटनाले हामीलाई तरङ्गित बनायो र त्यो लकडाउन उल्लङ्घन गरेर पनि विभिन्न किसिमका अवरोधहरू तोडेर पनि काठमाडौँमा यही थलोमा हामी जम्मा भएका थियौँ। आजभन्दा ठिक 2 वर्ष अगाडि त्यो दिनबाट आजसम्म आइपुग्दाखेरि यो 2 वर्ष बितिरहँदाखेरि भेरीमा धेरै पानीहरू बग्यो। तपाईँ हाम्रै जिन्दगीमा पनि धेरै उतार चढावहरू आयो होलान्, तर पनि नवराज विक लगायतका साथीका आमाहरू आज हामीसँग यो ब्यानरमा अगाडि बस्न आइपुग्नु भएको छ। कारण यो कि त्यो घटनामा ज्यान गुमाउन बाध्य भएका युवाहरूको परिवारले अहिलेसम्म न्याय पाएको छैन र त्यो न्याय त्यो परिवारलाई मात्र चाहिएको न्याय होइन, त्यो हामीलाई पनि चाहिएको न्याय हो। जात व्यवस्था विरुद्धको आन्दोलनको रूपमा हामीले यो बीचमा जति सङ्घर्षहरू गऱ्यौँ, जति घटनाहरूमा हामी अगाडि बढ्यौँ, न्याय हामीलाई पनि चाहिएको थियो, तर न्याय हामीले पाएनौँ। नवराज विक लगायतका साथीका आमाहरू अदालत धाइरहँदाखेरि अझै पनि 2 वर्षसम्म न्याय नपाउने यो कस्तो स्थिति हो, यो कस्तो अवस्था हो। जति बेलासम्म जात व्यवस्था जकडिएर रहिरहन्छ त्यति बेलासम्म हामीले यस्ता घटनाहरूमा न्याय पाउँदैनौँ। नवराज विक लगायतका साथीहरू सँगसँगै जति 6 जना साथीहरूको ज्यान गयो, त्योभन्दा पछाडि अरू पनि मारिनुपर्ने क्रम रोकेन, अरू पनि मरि नै रहे। हामी विभिन्न ठाउँमा आवाज उठायौँ, तर पनि हाम्रो आवाजहरू त्यति बलियो हुन सकेन। कारण एउटै थियो कि जात व्यवस्थाले जकडिएको यहाँको राज्य थियो, जात व्यवस्थामा आधारित यहाँको समाज थियो। त्यसैले यो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा जेठ 10 लाई मनाउनका लागि आज हामी यहाँ जम्मा भएका छौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले यो घोषणा गरेको छ कि जेठ 10 लाई जात व्यवस्था विरुद्धको दिवसको रूपमा हामी यसलाई हरेक वर्ष अगाडि लिएर जानेछौँ, हरेक वर्ष मनाउनेछौँ। ती विद्रोहीहरूको स्मरण गर्नेछौँ र क्रान्तिकारी बन्ने सङ्कल्प गर्नेछौँ जेठ 10 को दिनमा। र जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आज देशैभरि यस्तै कार्यक्रम गरेको छ। काठमाडौँमा हामी जसरी आज बसिरहेका छौँ यस्तै कार्यक्रम देशका विभिन्न ठाउँमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको छ र ती कार्यक्रमहरूबाट हामी एकैसाथ भनिरहेका छौँ कि जात व्यवस्था विरुद्धको विद्रोह दिवस हो यो जेठ 10। किनभने भने तपाईँ हामी आज बाँचिरहेको नेपाली समाजमा आज पनि अन्तर्जातीय प्रेम गर्नु र अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्नु यो विद्रोहकै विषय हो, यो विद्रोहकै विषय हो, यो लडतरो विषय होइन। नेपाली समाजमा नेपाली भूमिमा 6 जनाको हत्या हुने गरेर संस्कृतिमा जकडिएको जात व्यवस्थाको विरुद्धमा गएका युवाहरूलाई 6 जना एकै पटक एउटै घटनामा मार्ने गरेर कुनै पनि किसिमको त्यो तहको घटना, त्यो तहको परिस्थिति सिर्जना भएको थिएन नेपालमा। यही घटना हो जुन घटनामा विद्रोहको रूपमा अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्ने क्रममा त्यो विद्रोहको आँट गर्ने नवराज विश्वकर्मा र उनलाई साथ दिने अरू साथीहरू उहाँहरूको त्यो विद्रोहलाई दमन गर्ने क्रममा जसरी एउटा भिड नै उपस्थित भयो, भिडले नै त्यो दमन गर्न अग्रसर भयो र त्यो घटना भएपछि यहाँको राज्य, यहाँको जात व्यवस्थाले ग्रसित भएका व्यक्ति संस्थाहरू जसरी लाग्यो त्यो पनि हाम्रो अगाडि सर्वविदित छ। त्यसो हुँदा आजको दिन जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा हरेक वर्ष हामीले यसलाई अगाडि लिएर जानुपर्छ भनेर जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आज यही अनुरूपको कार्यक्रम यहाँनिर आयोजना गरेको छ। म सबैभन्दा पहिले शहीदहरूको स्मरण र शहीदहरूले देखेको सपनामा अगाडि बढ्ने सङ्कल्प गर्नको लागि सबै साथीहरू जो नेपाली भूमिमा यहाँको न्यायका लागि लड्दाखेरि भएका शहीदहरू, सबै शहीदहरूको स्मरण र सङ्कल्पको लागि सबै साथीहरूलाई आफूले बसेकै ठाउँमा एकपटक मुट्ठी उठाएर शहीदहरूको स्मरण र सङ्कल्प गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद। आज हामीसँग यो कार्यक्रममा आफ्नो विचार राख्नको लागि केही व्यक्तिहरू हुनुहुन्छ, केही हामीसँग साङ्गीतिक प्रस्तुतिहरू छन् जस अन्तर्गत हामी सारङ्गीमा रुकुम घटनालाई सम्झिन्छौँ। सारङ्गीको धुनमा
सागर गान्धारी जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सदस्य सागर गान्धारीले एकछिनपछि प्रस्तुत गर्नुहुनेछ सारङ्गीमा। हामीसँग दुईजना कविहरू हुनुहुन्छ, शकुन्तला जोशी र विनोद विक्रम केसी। उहाँहरूले जात व्यवस्थालाई कवितामा आफ्नो विचार राख्नुहुनेछ। यसै गरी हामीसँग आज विचार राख्नको लागि वक्ताको रूपमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय संयोजक राजकुमार हिङमाङ हुनुहुन्छ। यसै गरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता जागृत रायमाझी हुनुहुन्छ। यसै गरी राष्ट्रिय मानवाधिकार आयोगका पूर्व प्रवक्ता अधिकार कर्मी मोहना अन्सारीजी हुनुहुन्छ। यसै गरी अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य मोहन शाहशङ्कर हामीसँग हुनुहुन्छ। हामीसँग अगाडि यो ब्यानरको अगाडि आमाहरू हुनुहुन्छ। यहाँनिर नवराज विकको आमा उर्मिला विक हुनुहुन्छ, लोकेन्द्र सुनार कि आमा लक्ष्मी सुनार हुनुहुन्छ। यसै गरी सञ्जु विश्वकर्मा कि आमा सविता विश्वकर्मा हुनुहुन्छ, गणेश बुढा कि आमा राधिका बुढा हुनुहुन्छ, टिकाराम नेपाली कि आमा गीता नेपाली हुनुहुन्छ, गोविन्द साई कि आमा चाहिँ यहाँ उपस्थित हुन सक्नु भएको छैन। हामीसँग 5 जना आमाहरू हुनुहुन्छ। आमाहरूको प्रतिनिधित्व गर्दै नवराज विक कि आमा उर्मिला विकले पनि आफ्नो विचार राख्नुहुनेछ आज यो कार्यक्रममा। यसरी हामी अगाडि बढ्नेछौँ र म अब यो कार्यक्रमलाई अहिले भनेका सामग्रीहरूमा केन्द्रित गरेर अगाडि बढाउनको लागि सबैभन्दा पहिले यो कार्यक्रमको दैलो उगार्नको लागि म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालमा आबद्ध रहनुभएका साथी हाम्रो सदस्य एवं जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सदस्य कमरेड सागर गान्धारीलाई सारङ्गीमा रुकुम घटना सम्झिँदै गीत राखिदिनको लागि म यहाँ बोलाउँछु। साइड भए भने यता खोल्नु अलिकति सामान सामान हो काटिँदैन राख्नै रहेछ। अब हुँदैन बिस्तारै गर्नु न, तपाईँ खेच्चा खेचेको हेर्ने मान्छे हुन्छ यसो पुरै हालेसम्म तपाईँको 1 मिनट मात्रै पर्ला नि। यसो भयो तपाईँले कन्ट्रोल गर्न ठिक हुन्छ। यसो हेर्नु त ए मदर स्कुल
बेला बेला म देखिरहँ अलि उता राख्नु मैले खिच्ने अरू क्यामेरा अब अटोमा हालेर पर्छ अलिकति यो टेक्यो है यो यहाँ खाली चाहिँ यहाँबाट म यहाँ मम्मीसँग कुरा गरौँ भनेको क्यामेरा छ होइन ठिक छ क्यामेरा खिचेको दिदी
लाइन गएर यस वक्तव्य पढ्ने चाहिँ गरौँ न यो लाइन गएर अलि यहाँ समस्या भएको छ। म यो आजको दिनलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जुन घोषणा गरेको छ त्यो सहितको वक्तव्य वाचन गर्नको लागि म जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सदस्य कमरेड रूपा सुनारलाई यहाँ बोलाउँछु। कमरेड रूपा सुनार वक्तव्य वाचनको लागि। जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्णमा मेरो अभिवादन। हामी सबैको मनमा कहिले देख्न नसकिने गरी काँडा बितेको दिन, सियोले कोपेको दिन र त्यो दिन दुःखको दिन त छँदैथ्यो, तर त्यो विद्रोहलाई हामीले अब सधैँ विद्रोह दिवसको रूपमा मनाउँदै लैजाने घोषणा गरेको छ जात व्यवस्था उन्मूलन मोर्चा नेपालले र सम्पूर्ण विद्रोही साथीहरूप्रति स्मरण गर्दै र क्रान्तिकारी बन्ने सङ्कल्प गर्दै जात व्यवस्था उन्मूलन मोर्चा नेपालले विद्रोह दिवस किन मनाउँदैछौँ भन्ने विषयमा तयार पारेको प्रेस वक्तव्य म यहाँहरू सामु वाचन गर्न गइरहेको छु। विक्रम सम्वत 2077 जेठ 10 गते जर्दनकोट जिल्ला भेरी नगरपालिका राणा गाउँका नवराज विक आफ्नी प्रेमिका रुकुम चौरजहारी 8 सोतीकी सुषमा मल्लले बिहेका लागि बोलाएपछि केही साथीहरूसहित सुषमा मल्ललाई लिन जाने क्रममा रुकुम सोतीका गाउँलेहरूले नवराज विक, लोकेन्द्र सुनार, गणेश बुढा मगर, गोविन्द साई, सन्दीप विक र रुकुम सोतीका टिकाराम सुनारको लखेटी पञ्चरो खुकुरी प्रहार गरी मारेर भेरी नदीमा फालिएको नरसंहारपूर्ण घटना घटेको 2 वर्ष पुगिसक्दा पनि राज्यले पीडित परिवारलाई न्याय र पीडकहरूलाई दण्ड सजाय अझैसम्म पनि नदिएको घटनाप्रति हाम्रो सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनामा संलग्न केही अभियुक्तहरूलाई अदालत र केही जात व्यवस्थाका पक्षपातीहरूको मिलेमतोमा छोडिएको कृत्यप्रति हाम्रो सङ्गठन घोर भर्त्सना गर्दछ। रुकुम नरसंहार संसारकै मानवता विरोधी घटनाहरूमध्येको एक मान्नुपर्ने स्तरको नरसंहार हो। मूलतः यो घटना घटित हुन पुग्नुमा नेपालको राज्य व्यवस्थाले सचेत रूपमा जोगाउँदै आएको जात व्यवस्था नै जिम्मेवार छ। अझ क्रान्तिको एउटा प्रक्रियामा इतिहास जोडिएको भूमिका उक्त घटना हुनु विडम्बना नै थियो भने उक्त घटनामा राज्य सत्ताका सरकारवालाहरूको प्रतिक्रिया सुन्दा लाग्दथ्यो कि समाज कतै 17औं शताब्दीमा विचरण त भइरहेको छैन। अझ उक्त घटना घटेको दिन जेठ 10लाई हाम्रो सङ्गठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा हरेक वर्ष मनाउने निर्णय गरेको घोषणा गर्न चाहन्छ। साथै सम्पूर्ण न्यायप्रेमीहरूमा उक्त दिनलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा आवश्यक कार्यक्रम सहित मनाउन हार्दिक अपिल गर्दछ। राज्यले अझ पनि उक्त नरसंहारका दोषीहरूलाई कारबाही गर्न तदारुकता देखाएको छैन, बरु घटना जातका आधारमा घटेको होइन भन्ने पुष्टि गर्न हतियार खडा गर्ने प्रक्रियामा नै केन्द्रित छ। तसर्थ यस वर्षको जात व्यवस्था विरुद्धको विद्रोह दिवस जेठ 10 गते रुकुम नरसंहारका अपराधीहरूलाई कारबाही गर्ने मुद्दामा केन्द्रित भई देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाउन लागि कुरा जानकारी गराइन्छ। धन्यवाद। रूपा सुनार, यो लाइन गएको कारणले यहाँ केही समस्या भए पनि हामीले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ र भिडियो पनि लिइरहेका छौँ। त्यसो हुँदा हामीसँग अर्काइभ भएर बस्नको लागि चाहिँ यसको आवाजले साथ दिन्छ। हामी बेलुका युट्युबबाट पनि यो कार्यक्रम राख्नेछौँ। त्यसो हुँदा यो लाइन पुऱ्याएर बस्नु भन्दा कार्यक्रम अगाडि बढाउनतिर हामी लागेका हौँ।
म कविता वाचनको लागि कवि शकुन्तला जोशीजीलाई अगाडि बोलाउँदछु। सानो ह्यान्डमाईबाट धेरै टाढासम्म सुन्दैन होला। यो एक मानवता विरोधी नरसंहार भएको कालो दिन लिएर यहाँ हामी उभिरहेका छौँ। मेरो कविताको शीर्षक छ बाघी प्रेमीको बकपत्र। बाघी प्रेमीको बकपत्र। यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बाघी होइन मन छ। तिम्रो नाम लिएर खुलेआम चिच्याउन मन छ। म त प्रेम गर्छु तिमीलाई। तिमीले तिम्रो पसिनाले उभ्याएको यो सभ्यतालाई, तिम्रो रगत मिसिएको यो धरतीलाई, तिम्रो सपना टाँगिएको यो आकाशलाई हो म प्रेम गर्छु। तिम्रो श्रमले फलेको अनाज दाना, तिम्रो प्रतिबिम्ब लाउरे फुल, तिम्रो चित्कार मिसिएको छाँगाको आवाज, तिम्रो करङमा उभिएका फुलहरू, फुलमुनि बगिरहेका नदीहरूलाई हो म प्रेम गर्छु। आदिम रोमको कुनै शासक होस् या घोडसवार जङ्गबहादुर, शासकको शालीनतामा भेटिँदैन प्रेमको सौन्दर्य। नभेटिन्छ तिनको बहीखातामा स्तन काटिएका नवयौवनाहरूको वियोग। हजारौँ अवोधका रजले नुहाउने कामातुर शासक झैँ त्यही विरासतको लयमा देख्छु नयाँ धरहराको मुनि उभिएर हेर्दा मेरो देशको शासकको अनुहार। भर्खरै बाढीले लगे तिम्रो झुपडी, बगे बाढीमै तिम्रो परिवार। तिमी भने मैलो बाहुलाले मिसेर शोकको आँसु थपिरहेछौ तला माथि तला यो राष्ट्रिय इमारतको। कुदिरहेछौ खुरालमा रतिला शासकको काम तला। उभ्याइरहेछौ भीमसेन थप्पाको नयाँ धरहरा, भनिरहेछौ रानी पोखरीको टिम्रो तह। शिर उठाएर जब हेर्छु यो धरहरा, यसैले किची मारेको दुन्छेमानको याद आउँछ। जब देख्छु ताजमहलमा मानिसहरूको भिड, भेरीमा फालिएको नवरात्रिको याद आउँछ। ल्याएको चिसो बरफमा जमी बसेको अजित विचारको याद आउँछ। जब देख्छु म पिरामिड 1 लाख प्रेमीहरूको रुवाइले बिग्रिन्छु। यसरी हजारौँ वर्षदेखि तिम्रो चित्कारले अशान्त पृथ्वीमा कसरी गाउँ म खोजिरहेछु एक हिसाब यी रहस्यमय कुराहरूमा। किन खपिएनन् तिम्रो नाम कतै पुरातत्व विभागको उत्खननमा? किन भेटिएन तिम्रो अनुहार कतै? यति बेला म औधी प्रेम लेखिएको तिम्रो नामलाई। हे अछुत मेरो प्रेमी, हे मेरो प्रेमी, तिमीलाई प्रेम गर्नुपर्छ। घृणा गर्छु तिमीहरूलाई जसले तिम्रो नाम इतिहासबाट बुझेर तिम्रो आदेश गाउँ बसाए नयाँ प्लानिङ उठाए हाले होलिसोड बहुराष्ट्रिय कर्पोरेसनको उभ्याए टुनालहरूको मन्दिर र टाँसे सूचना यो प्रेम निषेधित क्षेत्र हो। उनीहरूलाई घृणा गर्नुपर्छ। निषेधित क्षेत्रमै उभिएर चिच्याइ भन्न चाहन्छु म तिमीलाई औधी प्रेम गर्छु। म तिमीलाई औधी प्रेम गर्छु। यो साउन्डको समस्याले गर्दाखेरि त्यति आवाज पछाडिसम्म पुर्याउन सकिरहेको छैन। त्यसो हुँदा अबको क्रममा म जेठ 10मा भएको यो नरसंहारमा ज्यान गुमाएका युवाहरूमध्ये यहाँ हामीसँग 5 जना युवाहरूको आमाहरू हुनुहुन्छ, जसमध्ये यो घटना यस्तो भयो कि यसमा दलित समुदायका युवाहरूको मात्रै ज्यान गएको होइन, यसमा गैर दलित समुदायका युवाहरूले पनि ज्यान गुमाउनु परेको छ।
अब अरू आमाहरू बिहानदेखि पनि बोलिरहनु भएको भन्ने कुरा गर्नुभएकोले म यति बेला चाहिँ गणेश बुढा आमा राधिका बुढाजीलाई अगाडि आएर आफ्नो कुरा राखिदिनु हुनको लागि अनुरोध अपरेसन गरेको कारणले यस्तो हत्या भएर पराल पर्दा पनि अहिले हामीले यहाँ पाउँदैनौँ कि जस्तो आशा निराशा हुँदै गयो। पहिला पोहोर सालसम्म त हामी सब छौँ तिमीहरूको लागि हामी छौँ भन्नु थियो सबैजनाले। अब 2 वर्ष आजको 10 गते 2 वर्ष भयो अनि अब अहिलेसम्म हाम्रो छोराहरूको अहिलेसम्म फेरि होला जस्तो मलाई लाग्यो। अब आशा निराशा बन्न लाग्यो। त्यही भएर अब सांसदले हाम्रो छोराहरूलाई आफै खुलामा हुँदैन अनि तिनीहरूलाई कसैले फिट गरेको होइन। अनि कसैले घरले लाग्यो कसैले काठले लाग्यो भनेर भन्दै गयो। ठिकै छ उहाँलाई भेट्न सक्ला या नसक्ला म उहाँलाई जब यहीँबाटै मान्छु। अनि आफू यहाँ काठमाडौँ बसेर अनि रुकुमको र जाजरकोटको भेरी नदीमा बोकेर हाम्रो छोराहरूलाई उहाँले यहीँबाट दिनु भएको थियो। धन्यवाद आमालाई राधिका बुढा हुनुहुन्थ्यो। र यो रुकुम हत्याकाण्ड भइसकेपछि यो घटनालाई कानुनी रूपमा लिएर अगाडि बढिरहनु भएका अधिवक्ता जो बार एसोसिएसनको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ मोहन शासनकरज्यूलाई आफ्नो विचार सँगसँगै यो घटना अहिले कहाँ पुगेको छ के भइरहेको छ भन्ने कुरा राखिदिनु हुनको लागि म अधिवक्ता मोहन शासनकरज्यूलाई अगाडि बोलाउँदछु। कमरेड महावीरज्यूलाई यो अब आवाज धेरै माथि अगाडि पुग्दैन होला। मैले यहाँ जति सुन्न सक्नुहुन्छ त्यति सीमित भएर आफ्नो कुरा राख्नेछु। र यो आदरणीय न्यायप्रेमी जनसमुदायहरू आजको दिन चाहिँ जेठ 10 गते जसले हामीले विद्रोह दिवस मनाइराखेका छौँ विद्रोह दिवसको रूपमा। त्यो विद्रोह दिवस सँगसँगै यो चाहिँ एउटा खबरदारी सभा पनि हो जसले चाहिँ न्यायपालिकामा भएका अहिले जसले न्याय दिनुपर्ने हो त्यो न्याय दिनुपर्ने मान्छेलाई चाहिँ एउटा खबरदारी गर्ने काम पनि यसले गर्छ। र यो विद्रोह दिवस चाहिँ हामीले प्रत्येक वर्ष मनाउँछौँ भनेर अहिले पार्टीका साथीहरूले भनिसक्नुभयो। र यसलाई चाहिँ विद्रोह दिवसको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरूमा म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। र यो घटनालाई चाहिँ अब मैले यो घटनाको विषयमा जसरी मलाई चाहिँ उहाँले मुद्दाको कानुनी प्रक्रिया के भएको छ भन्ने सन्दर्भमा कुरा राख्नलाई अनुरोध गर्नुभयो। त्यो सन्दर्भमा भन्दाखेरि के हो भन्दाखेरि अलिकति पृष्ठभूमिबाटै म अगाडि बढ्ने अनुमति चाहन्छु। अगाडि के भएको छ त भने यहाँहरू सबैलाई थाहा छ जेठ 10 गतिको जुन घटना घट्यो जेठ 10 गतिको घटनापछि लगत्तै यहाँको संसदमा चाहिँ त्यहाँका जो स्थानीय नेता हुनुहुन्थ्यो जनार्दन शर्मा उहाँले चाहिँ यहाँको संसदमा आएर चाहिँ यो चाहिँ सामान्य घटना हो यो चाहिँ उहाँहरू आफै हाम फालेर मरेको हो भन्ने ढङ्गले यसलाई भवितव्यको रूपमा चाहिँ उहाँले प्रचार गरिराख्नु भएको थियो। त्यो सँगसँगै अन्य प्रहरीहरू पनि सरकारी वकिलहरू अझ यहाँ भन्ने हो भने सरकारी वकिलका मुख्य व्यक्ति माननीय देवताले नै होइन यो घटना चाहिँ सामान्य है त्यो हल्ला भए जस्तो फेसबुकमा आए जस्तो होइन भनेर उहाँले जुन खालको प्रचार गरिराख्नु भएको थियो त्यसो हुँदाहुँदै पनि आम जनदबावको कारण आम विद्रोहको कारण देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन दबाव भयो त्यो दबावको कारणले चाहिँ के देखियो भन्दाखेरि त्यहाँ चाहिँ उच्च स्तरीय खालको एउटा अनुसन्धान टोली गठन गर्न जरुरी देखियो र त्यहाँको स्थानीय अनुसन्धान टोलीलाई मात्रै विश्वास नगरेर केन्द्रले चाहिँ प्रदेश स्तरीय सरकारी वकिल प्रदेश स्तरीय प्रहरी प्रशासन लगाएर चाहिँ एउटा अनुसन्धान गर्यो। तर त्यो अनुसन्धान पनि के को लागि मात्रै थियो भन्दाखेरि उहाँले हाम्रो आक्रोशलाई शान्त पार्न हाम्रो
केही गरे जस्तो गरेलाई मात्रै त्यो टोली गठन गरिएको थियो र त्यहाँ चाहिँ थुप्रै त्यो टोली गठन गरेर जुन अनुसन्धान गरिए पनि त्यो अनुसन्धान चाहिँ ठिक ढङ्गले गरिएको थिएन। त्यसको म 2-3वटा उदाहरण दिन्छु यहाँहरूलाई। पहिलो उदाहरण चाहिँ के हो भन्दाखेरि घटना चाहिँ 6 बजे घटिसकेको थियो। यहाँलाई सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। 6 बजे भित्रमा जेठको 6 गते शाहसम्ममा भइसकेको थियो र 7 बजे 1 घन्टा पछि नै नवराज विकको लास चाहिँ त्यही 2 किलोमिटर तलमा चाहिँ भेटिसकेको थियो। त्यो भनेको 7 बजे भेटिएको थियो। 7 बजे भेटिएको कुरा प्रहरीलाई अलरेडी जानकारी थियो। अहिलेको 7 बजे भनेको 7:30 बजेसम्म त अहिले उज्यालो हुन्छ। त्यहाँ चाहिँ अँध्यारो भयो भनेर अनुसन्धानै गरिएन। त्यहाँ त्यसलाई चाहिँ रातभरि त्यतिकै राख्ने काम भयो। त्यहाँ चाहिँ प्रहरीले ठुलो मिस्टेक गरेको छ। किन भन्दाखेरि त्यहाँ चाहिँ त्यो घटनामा चाहिँ 6जना मान्छेलाई मारेको र 12जनालाई घाइते बनाएको चाहिँ प्रहरीले स्वयं देखाएको छ। ती प्रहरीले जबकि यी मान्छेहरू अपराधी हुन् भनिसकेपछि ती अपराधीहरू कहाँ छन् भनेर तत्कालै उनीहरूलाई खोजी गर्ने कामहरू गरेन। त्यहाँ चाहिँ प्रहरीले ठुलो मिस्टेक गरेको त्यहाँ देखिन्छ। त्यसो हुँदाखेरि त्यो सँगसँगै अर्को अनुसन्धानमा त्रुटि कहाँ देखिन्छ त भन्दाखेरि हामीले हेरौँ त्यो उनलाई चाहिँ जेठ 10 गते चाहिँ आउन भनेर चाहिँ उसको भाइले अथवा सुषमा मल्ल आफैले पनि उसलाई नवराज विकलाई चाहिँ एसएमएस गरेर बोलाएको देखिन्छ। तर अनुसन्धानमा चाहिँ त्यो एसएमएस गरेर बोलाएको कुरा चाहिँ लुकाइयो। त्यो चाहिँ अनुसन्धानमा देखाइएन। यसले चाहिँ के गराउँछ भन्दाखेरि अनुसन्धान चाहिँ त्यहाँ कमजोर बनाउने काम भएछ। यद्यपि यो अनुसन्धान कमजोर बनाउने काम हुँदाहुँदै पनि हामीले के चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि त्यहाँ एउटा कुरा के भएको छ भने यो जस्तै हामी एउटा भन्छौँ नि ढाँटेको कुरा काटै मिल्दैन। त्यस्तै जतिसुकै चलाक अपराधी भए पनि उसले घटनास्थलमा केही न केही प्रमाण छोडेर जान्छ भने चाहिँ के भएको छ भने मुद्दा पूर्वपक्ष क्रममा जसरी जब सबै मान्छेहरू चाहिँ चुनावमा गए र मुद्दाको पूर्वपक्ष क्रममा यी प्रतिवादीका मान्छेहरू चाहिँ अदालतमा आएर बकपत्र गर्ने क्रममा चाहिँ उनीहरूले एउटा कुरा के भनिदिएका छन् भन्दाखेरि बडो यो सबैले थाहा पाउनु पर्ने कुरा चाहिँ घटनास्थलमा भएका यो प्रतिवादीका आफन्तहरूले चाहिँ हामीलाई चाहिँ नवराज विक सहितका मान्छेहरू चाहिँ 10 गते आउँदैछन् भन्ने कुरा 2 दिन अगाडि थाहा थियो भनेर उनले बकपत्र गरिदिएको अवस्था छ। त्यसले के बुझाउँछ त, त्यसले के प्रश्न पार्छ भन्दाखेरि यो घटनामा चाहिँ उनीहरूले सुनियोजित ढङ्गले को चाहिँ कहाँ गौडामा बस्ने त्यो तयारी गरेर चाहिँ यी नवराज विक सहितका मान्छेहरूलाई मार्ने तयारी गरेको थियो भन्ने कुरा यो उनीहरूको बकपत्रले पुष्टि गर्छ। त्यसै गरी डक्टरले चाहिँ जो पोस्टमार्टम गर्ने डक्टर छन्, डक्टर कतिजना छन् भन्दा 5जनाले पोस्टमार्टम गरेको। त्यसमध्ये 3जना आउनु भएन, 2जनाले आएर चाहिँ नवराज विकहरूको शरीरमा भएको घाउचोट चाहिँ त्यो उनीहरूलाई पानीमा बगाउनुभन्दा अगाडिको घाउचोट हो भनिदिइसकेपछि त्यो घाउचोटले के पुष्टि गर्छ भन्दाखेरि उनीहरूले पहिले उनीहरूलाई छुटपिट गरेर मारेर त्यसपछि फालेको भन्ने कुरा पुष्टि गर्छ। त्यसैले अहिले हामीले चाहिँ यो मुद्दामा चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। हामी चाहिँ उनीहरूले जेसुकै बदमासी गरे, सुरुमा अनुसन्धानमा जेसुकै बदमासी गरे पनि अहिले मुद्दामा हामी सफल हुने अवस्था छ। हामीले त्यो मुद्दालाई एउटा मुद्दाको पूर्वपक्ष क्रममा त्यसलाई राम्रो ढङ्गले अहिले अवतरण गर्न गइराखेका छौँ। तर यद्यपि हामीलाई के शङ्का छ भने 2 वर्षको फैसला भएन भन्ने छ। तर यो चाहिँ अदालती प्रक्रियामा प्रमाणहरू नबुझिकन अङ्ग नपुगिकन फैसला गर्न नमिल्ने भएको हुँदाखेरि यो ढिलो भइरहेको अवस्था हो। अन्यथा चाहिँ जे प्रमाणहरू बुझ्नुपर्ने त्यो प्रमाण बुझ्ने क्रममा चाहिँ अहिले मुद्दा चाहिँ बलियो भएको छ भन्ने यहाँलाई म आश्वस्त गराउन चाहन्छु। र हामी जो कानुन व्यवसायहरू म लगायत हामी 20-22जना कानुन व्यवसायहरू त्यसमा छौँ, सरकारी वकिल समेत गरेर 25जना छौँ। अझ हामी केही मान्छेको वकिलहरू थपिन सक्छौँ। ती वकिलहरूले इमान्दारीपूर्वक काम गर्दाखेरि यो मुद्दामा हामी सफल हुन्छौँ। र यदि न्यायाधीश चाहिँ बदमास भएनन् भने, न्यायाधीश बायस भएनन् भने, उनी चाहिँ जात व्यवस्था विरोधी भयो भने मात्रै यो मुद्दामा हामी सफलता हासिल गर्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो मुद्दाबाट डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने अवस्था छैन। मुद्दा ठिक ठाउँमा छ र समयमा त्यो अब यसले कम्तीमा पनि अब यहाँहरूलाई जानकारी गराउनु पर्दा यसले 6 महिना कोर्स लिन सक्छ। किन लिन सक्छ भन्दाखेरि केही प्रमाणहरू बुझ्न बाँकी छन्। जस्तै यो मृतकको एकजना जारवाला गणेश बुढाको बुवा बदनबहादुर बुढा चाहिँ अदालतमा उपस्थित भइसक्नु भएको छैन। उहाँलाई पनि अदालतले बुझ्न बाँकी छ। त्यसै गरी केही घटना विवरण कागज गर्ने व्यक्तिहरू बुझ्न बाँकी छ, प्रहरीहरू बुझ्न बाँकी छ। यो कुरा चाहिँ यहाँले पत्रिकाहरू पनि हेरेर समाचारहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। त्यसो हुँदाखेरि हामी यो मुद्दामा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। मैले यो प्रतिबद्धता जनाउँदै मैले आफ्नो कुरा यति न्याय धन्यवाद। धन्यवाद अधिवक्ता मोहन शाहशङ्करज्यूलाई। म यसै गरी आफ्नो विचार राख्नको लागि यहाँ बोलाउँछु राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहन अन्सारीज्यूलाई। अधिकार कर्मी पनि हुनुहुन्छ। मोहन अन्सारीज्यूलाई यो
प्राविधिक रूपमा भएको समस्यालाई यसप्रति क्षमा प्रार्थी गर्दै म उहाँलाई विचार राख्नको लागि अनुरोध गर्दछु। सङ्घर्षमा जुटेका सम्पूर्ण व्यक्तिहरू अहिले यो मण्डलामा माइतीघर मण्डलामा जम्मा भएका छौँ र के छ भन्दाखेरि रुकुममा भएको जुन जातीय नरसंहार छ त्यसप्रति निकै नै यो अत्यन्त पीडादायी अवस्था हो हाम्रो लागि र हामी के भन्दाखेरि यो घटना विशेष गरेर रुकुममा भएको घटना मलाई लाग्छ मेरो पुस्ताले पनि बिर्सिने छैन, यो मण्डलाको वरिपरि अहिले उभिएका यो पुस्ताले पनि बिर्सिने छैन, आउने कैयौँ पुस्ताले बिर्सिने छैन। किन भन्दाखेरि यो नबिर्सिने घटना हाम्रो लागि भइसकेको छ र आज जुन हामी जेठ 10को दिनमा त्यो भेरी नदीमा बगाइएका 6 जनाका जीवनको स्मरणमा हामी उभिएका छौँ र एउटा कुरा हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको संविधानले हरेक किसिमको विभेदलाई अन्त्य भनेर घोषणा गरेको छ र नेपालकै संविधानले कानुनको शासनको प्रत्याभूति गराउँछ र हरेक नागरिकको मानवाधिकारको रक्षा गर्छु भनेर संविधानले भनेको छ। दुःखद के भयो भन्दाखेरि जुन दिन यो घटना घट्यो त्यो दिन हाम्रो लागि देशभरि नै एउटा कालो दिनको रूपमा थियो। जब हामीले यो सञ्चार माध्यममा यो घटना थाहा पायौँ त्यति बेला देशभित्र कोभिडको लय सुरु भएको थियो र यो कोभिडको लयमा कोभिडको अवसरमा जुन किसिमले यो घटनाहरू घटाइयो सबै प्रशासन, न्यायालय, प्रहरी सबै एक किसिमले अर्कै मोडिएका थिए। सबैजनाको ध्यान के थियो भन्दाखेरि कोभिडलाई कसरी सम्बोधन गर्ने र त्यति बेला हामी सबै विचलित भयौँ। जो हामी काठमाडौँमा थियौँ, मानवाधिकार कर्मी, न्यायकर्मी र विशेष गरेर जात व्यवस्थाको विरुद्धमा खुलेर बोल्ने हामी सबैजना व्यक्ति विचलित भयौँ। कसरी रुकुम पुगेर यो घटनाको वास्तविकता कसरी थाहा पाउने भनेर हामी सबै विचलित भयौँ। यहाँसम्म कि पत्रकार साथीहरूले यति धेरै जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा हामी नाजवाब भयो। नाजवाब किन भयो भन्दाखेरि देशमा निर्वाचित सरकार थियो, निर्वाचित संसद थियो, निर्वाचित सरकारका पदाधिकारीहरू थिए। उहाँहरूले रुकुम घटनालाई ढाकछोप गर्ने प्रयत्न पूर्ण जति सक्नुहुन्छ उहाँहरूले त्यो घटनालाई सामान्य घटनाको रूपमा लिइराख्नु भएको थियो र मलाई लाग्छ छैठौँ दिन संसदभित्र यो कुराको आवाज उठ्यो लामो समयमा र त्यसपछि सबैले विभिन्न टोलीहरू बनाउँदै आफ्ना टोलीहरू रुकुमतर्फ प्रस्थान गरिरहेका थिए। मलाई खुल्ली के भइरहेको थियो भन्दाखेरि स्थानीय प्रशासन किन यो घटनाप्रति त्यति मौनता साधेको थियो। त्यसले तत्काल यो घटनाको अनुसन्धान गर्न सक्थ्यो तर गृह मन्त्रालयको निर्देशन पश्चात मात्रै त्यो अनुसन्धानहरू अगाडि बढ्यो। त्यसले गर्दाखेरि मलाई दुःख लागिरहेको छ। म आज यहाँहरूको अगाडि उभिनुको पछाडि दुईवटा कारण छ। एउटा कारण के हो भन्दाखेरि के साँच्चै हाम्रो लागि पनि त्यो संविधान, त्यो कानुन अहिले पनि जीवित छ। हाम्रो भनेको हामी सबै जो चाहिँ जात व्यवस्थाका विरुद्धमा पनि उभिएका छौँ त्यो जीवन्त छ। यदि जीवन्त छ भन्दाखेरि हाम्रो यही नजिकै सर्वोच्च अदालत छ, हाम्रो यही नजिकै न्याय परिषद छ, त्यसले यो कुराको आवाज किन सुनेको छैन? अनुसन्धान पूर्ण भइसकेर अदालतमा मुद्दा विचाराधीन छ। मुद्दाको
जात व्यवस्थासँग जोडिएर जति पनि घटनाहरू घटिरहेका छन् सबैभन्दा दुर्भाग्यपूर्ण यो घटनाहरू सबैभन्दा दुर्भाग्यपूर्ण घटना। मैले एकछिन उहाँलाई रोक्न लगाएको थिएँ, जेन्डर जोडिँदै गरेको भएर है एकैछिनमा हामी जेन्डर फिट गरिहाल्छौँ अनि त्यसपछि उहाँले आफ्नो विचार राख्नुहुन्छ। बत्ती गएर कपी गराएर मिराजी पेट्रोल पनि क्या साढे 3 वर्ष दया कुछ ना कुछ तो गड़बड़ है के कसो क्यामेरा कसो दुईचोटि बनाएको माइक लगाएको केटा बहुत मार्यो मैले चिनेको बहुत ही पोस्ट देखे थे कसरी बोकेर हिँड्नुहोस् त फेरि यो चलेन भने होइन अघि चल्नु कुनै परेन बरु बित्छाउने मन अफ त देखिया ए कहाँ गयो राम्रो याद इजीको फोटो कति खिच्छ कौन भाषा से फेरि तिनीहरूको आयो एकछिन लगाऊ
हेलो हेलो चेक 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 रुकुमबाट आउनुभएका 6 जना युवाहरूको परिवारको आमा यहाँहरूलाई मेरो हृदयदेखि 7 जना होइन रुकुम घटनाका सम्पूर्ण आमाहरू आज यहाँ आउनु भएको छ मण्डलामा यहाँहरूलाई मेरो हृदयदेखि नमन छ। यो सङ्घर्षमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी र यस कार्यक्रमलाई आयोजना गर्ने आयोजक वर्ग, यो आजको मेरो विचार नितान्त व्यक्तिगत हो र यसलाई कुनै पनि उसबाट नलिनुहोला। म चाहिँ कानुन र मानवाधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति भएको भएर मेरो निरन्तरको पहल अन्याय कहीँ पनि नहोस् र कानुनको शासन कायम होस् त्यसप्रति मात्रै मेरो प्रतिबद्धता र एकबद्धता छ। र जहाँ अन्याय हुन्छ त्यहाँ म उभिन्छु। मलाई कसैले पनि नबोल भनेर भन्न सक्दैन, मलाई रोक्नु पनि सक्दैन। अन्यायको विरुद्धमा म उठ्ने मान्छे हो। र रुकुममा घटेको घटना, रुकुमको भेरी नदीमा बगाइएका ती सबहरू सायद मलाई लाग्छ मेरो पुस्ता र आउने पुस्ता र आज यो मण्डलामा उभिने कुनै पनि पुस्ताले बिर्सिने छैन। र यो जात व्यवस्थालाई नै लक्षित गरेर जसरी नरसंहार गरिएको छ, नरसंहार भन्ने कुरा मेरो पुस्ताले देख्न पायो। मैले सुन्दै आएको थिएँ यो दन्त्य कथामा मात्रै सीमित छ भन्ने कुरा, तर आज मेरो पुस्ताले यो कुरा देख्न पायो। योभन्दा दुःखद सायद यो क्षण हाम्रो लागि कुनै पनि हुने छैन। र त्यो दिन मेरो लागि जेठ 10 2077 को दिन मेरो लागि यस्तो दिनको रूपमा दर्ज छ जो म बिर्सिन सक्दिनँ। सायद त्यो दिन सायद मैले रातभरि नसुतेर अनिदो बिताएको छु। कसरी हुन्छ हामीले एउटा समूह त्यो ठाउँमा घटना घटेको ठाउँमा पुर्याउन सकौँ र हामी काठमाडौँमा भएका सम्पूर्ण मानवाधिकार कर्मीहरू जो चाहिँ यो विषयलाई लिएर विरोध जनाउँदै थिए ती व्यक्तिहरू फोनमा मात्रै हामी झुन्डिएका थियौँ। त्यति बेला देशमा चाहिँ कोभिडको लहर आइसकेका थियो र त्यो कोभिडबाट पनि मान्छे त्रसित थिए। कसरी हामी छिटोभन्दा छिटो रुकुम पुगाउँ र यो घटनालाई आफ्नो आँखाले हेरौँ र छिटोभन्दा छिटो त्यो सत्य थाहा पाऊँ। के रहेछ वास्तविकता सत्य थाहा भयो हामीलाई। नितान्त जातीय आधारमा घटाइएको त्यो घटना थियो र नितान्त जातीय आधारमा गरिएको नरसंहार थियो र त्यो नरसंहार देखि पनि देशमा निर्वाचित सरकार भएको प्रधानमन्त्री तत्कालीन अब त्यति बेलाको अब अहिले त पुनस्थापित संसद त्यति बेलाको संसदमा पनि यो विषय त्यति गम्भीरताका साथ लिएको थिएन। के भनिँदै थियो भन्दाखेरि गृह मन्त्रालयले टोली खटाएको छ, अब गृह मन्त्रालयले छिटैभन्दा छिटै समिति बनाउनेछ र हामीले यसका सत्य तथ्य बाहिर ल्याउनेछौँ। प्रहरी प्रशासनले पनि 2-3 दिनसम्म बोल्न सकिरहेको अवस्था थिएन। हामीलाई दुःख के लागिरहेको थियो भन्दाखेरि त्यति नजिकै थियो प्रहरी प्रशासन, तर पनि त्यो घटना घटिसकेपछिको जुन सक्रियता थियो त्यसले हामीलाई झन् विचलित बनायो। के हामीले ती व्यक्तिहरूलाई जोगाउन सक्थ्यौँ कि केही व्यक्तिहरू जो चाहिँ भेरीमा बगिनबाट जोगिन सक्थे हामीले जोगाउन सकेनौँ। त्यसको लागि म एकदमै दुखित छु, आत्मादेखि दुखित छु। र मलाई चाहिँ एउटा कुरा के लागिरहेको छ भने दलित भएकै कारणले यदि हाम्रो देशमा हत्या हुन्छ, हिंसा हुन्छ भने र हाम्रो नागरिकहरूको संरक्षण हुँदैन भन्दाखेरि त्यो देशमा मानवाधिकार कसरी सुरक्षित हुन्छ? हाम्रो लागि दुःखद त्यो कुरा हो। र 6 जनाको एकै ठाउँको जुन चिहान बनाइएको छ यो सायद मलाई लाग्छ योभन्दा घृणित कार्य सायद कुनै पनि मुलुकमा अहिलेसम्म आजको 21औं शताब्दीमा हामीले देख्न सकेका थियौँ। जुन कुरा हामीले नेपालमा देख्यौँ र के भनिन्छ भन्दाखेरि रुकुमको त्यो क्षेत्रलाई के भनिन्छ भन्दाखेरि जहिले पनि हामीलाई के भनियो भन्दा त्यो चाहिँ एक किसिमको जात व्यवस्था उन्मूलनको ठाउँ थियो, तर होइन रहेछ। हामीले जब 2077 को जेठ 10 को यो घटना थाहा पायौँ होइन रहेछ, त्यो भागै रहेनछ, त्यहाँ उन्मूलन भागै रहेनछ। त्यहाँ आज पनि हाम्रा नागरिकहरूमाथि जुन किसिमले शोषण भइरहेछ, दमन भइरहेछ, त्यसको साक्षात्कार साक्षी यहाँहरू हुनुहुन्छ। र म चाहिँ के कुरा हामीसँग भएको राज्य संयन्त्र, जुन राज्य संयन्त्रले यहाँहरूलाई संरक्षण दिनुपर्ने थियो, यहाँहरूको यो घटनालाई लिएर जुन सक्रियता देखाउनु पर्ने थियो त्यो सक्रियता नदेखाएकोमा मलाई आज खेद पनि लागिरहेको छ। अदालत पुग्यो, त्यो घटना अनुसन्धान भयो, अदालत पुग्यो, तर अदालतबाट यो त
समाजमा घट्ने अत्यन्त घृणित कार्य थियो नि त। अदालत पुगिसकेपछि यो घटनालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन सकिन्थ्यो। यो घटनालाई विश्वले हेरिरहेको छ। फास्ट ट्र्याकबाट हामीले यो घटना टुङ्ग्याउन सक्यौँ। हामीसँग फास्ट ट्र्याकको व्यवस्था छ, तैपनि 2 वर्षसम्म न्यायको लागि हामी तडपिरहेका छौँ। 2 वर्षसम्म निरन्तर हामी न्यायको लागि तडपिरहेका छौँ। हामी विभिन्न अनलाइनका कार्यक्रम गरिरहेछौँ, विभिन्न विरोधका कार्यक्रमहरू गरिरहेछौँ, तर पनि न्यायको लागि हामी अहिले पनि तडपेर बसिरहेको अवस्था छ। र आज मलाई के एउटा यहाँहरूसँग कसैलाई लागिरहेको छ, कतिपय त्यो घटना त्यसरी जुन किसिमले घटना घटेको थियो कि अझ पनि वास्तविक होइन कि भन्ने धेरै मान्छेलाई लागिरहेको छ। तर जब त्यो भिडियोहरू हेरिन्छ, जब त्यो प्रमाणका कुराहरू जुन सार्वजनिक भएका त्यो ती हेरिन्छ अनि मान्छेहरू हुन्छ, आज पनि मलाई त्यही किसिमको प्रश्नहरू आइरहेको छ। कहिले हुन्छ अदालतको फैसला भन्ने, कहिले हुन्छ अदालतको फैसला, कहिले ती आमाहरूले न्याय पाउनेछन् भन्ने कुरा अहिले पनि मान्छेहरूले प्रश्न गरिरहेको छ। हामीलाई प्रश्न गरिरहेको छ, हामीलाई पनि लज्जाबोध भइरहेको छ। किन यति ढिलो गरी यो कुराहरू? हामीसँग संयन्त्र छ, हेर्नुहोस् राज्यको संयन्त्र। जुन राज्यको संयन्त्रले के भनिरहेछ भन्दाखेरि कुनै पनि व्यक्तिको मानवाधिकार हनन हुने छैन र अदालतले त्यो न्याय गर्नेछ भन्ने कुराहरूको सुनिश्चितता गराइरहेछ। तर अहिले पनि त्यो कुराहरू नहुँदाखेरि हामीलाई दुःख भइरहेको छ। अर्को कुरा मलाई चाहिँ के भन्दाखेरि किन दलितमाथि भइरहेको निरन्तर विभेदको कुरालाई किन सामान्य घटनाको रूपमा हेरिन्छ? किन यो घटनालाई आज पनि हामीले सामाजिक सञ्जाल उठाएर हेरौँ, कुनै अलिक शिक्षित मान्छेसँग बहस गरौँ, अब दलित नभरौँ भन्ने र उहाँहरूको वकालत भइरहेको छ। के साँच्चैमा नेपालमा त्यो विभेद अन्त्य भइसक्या हो? दलितमाथि हुने विभेद, लैङ्गिकताको माथि हुने विभेदहरू अन्त्य भइसक्या हो? होइन भन्छु म चाहिँ आज यहाँहरूको अगाडि उभिएर होइन भनेर भनिरहेको छु। कारण के छ भन्दाखेरि ती घटनाहरू दैनिक रूपमा घटिरहेछन्। हामीसँग सामाजिक सञ्जाल छ, हामीसँग मिडिया छ, सो हामीले कुनै घटनाबारे थाहा पाउँछौँ। सम्पूर्ण देशभरि घट्ने घटनाहरू, देशभित्र घटिरहने निरन्तरका यस्ता विभेदका घटनाहरूबारे हामी आज पनि थाहा पाउनलाई हामी त्यही नै सामाजिक सञ्जाल र त्यही नै मिडिया हामीले चाहनु परिरहेको अवस्था छ। र जाति विभेद र जातीय उत्पीडनको कुरा सायद मलाई लाग्छ कुनै मेरो मात्रै विषय होइन, मेरो मात्रै एजेन्डा होइन। मलाई लाग्छ देशभरिका हरेक नागरिकको एजेन्डा यो बन्नुपर्छ। र अहिले जुन किसिमले हामी सबैजना एक किसिमको सचेत नागरिक हामी एकजुट भएर उभिएका छौँ र एकजुट भएर आज बोलिरहेछौँ यो विषयमा, विशेष गरेर जाति विभेदको विषयमा। त्यसकारण नेपाल सरकारसँग मेरो के आग्रह छ भन्दाखेरि रुकुम घटनामा जुन किसिमको तदारुकता देखाउनु पर्ने थियो र देशको न्यायालयसँग पनि मेरो के आग्रह छ भन्दाखेरि यो घटनालाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने र फैसला सार्वजनिक गरेर कम्तीमा यहाँहरूले थाहा पाउनु पर्यो। यहाँले के थाहा पाउनु पर्यो भन्दाखेरि न्यायालयले छिटोभन्दा छिटो हामीलाई न्याय दिन्छ भन्ने कुरा यहाँहरूले थाहा पाउनु पर्यो। र अन्त्यमा मसँग धेरै छिटोभन्दा छिटो तपाईँहरूको कार्यक्रम सक्नु पर्यो। हामी पनि यो प्राविधिक कुराले गर्दाखेरि मैले मेरो भनाइहरूलाई अन्त्य गर्नेतर्फ गइरहेको छु। हामीसँग संवैधानिक निकायहरू छ र संवैधानिक ती निकायहरूले यो घटनालाई लिएर अलिक मात्रै संवेदनशील बनिदिने हो भने रुकुम घटनाको न्याय हामीले छिटो रूपमा देख्न पाउनेछौँ। र न्याय भनेको न्याय मर्नु सरह हो र हामी नजिकै मैले अघि पनि भनेको थिएँ, हामी नजिकै सम्मानित सर्वोच्च अदालत छ र सर्वोच्च अदालत सम्पूर्ण न्यायालयको संरक्षक हो भने रुकुम घटनाको न्याय छिटोभन्दा छिटो प्राप्त होस् र यहाँले न्यायको अनुभूति गर्न पाउनुहोस् भनेर म अनुरोध गर्दै म यहाँहरू समक्षबाट बिदा हुन्छु र यहाँहरूसँग जहिले पनि जहाँ पनि उभिन म तयार छु। मेरो एकबद्धता छ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद अधिवक्ता मोहना अन्सारीज्यूलाई। कवि विनोद विक्रम केसीज्यूलाई म कविता वाचनको लागि अगाडि बोलाउँदछु। कवि विनोद विक्रम केसीलाई म अगाडि बोलाउँदछु। उहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। यो साउन्ड सिस्टमबाट आज असाध्यै दुःख पाइएछ।
विनोद विक्रम दाई आउनुभएको छ। म कविताको लागि कवि विनोद विक्रम केसीजीलाई नमस्कार नमस्कार म यसै गरी भनौँ कि क्या हो नवराज स्पिकर तथा आमाहरू आउनु भएको छ उहाँहरूलाई म तपाईँलाई नमस्ते गर्छु र म मेरो कविता अब वाचन गर्छु। मेरो कविताको शीर्षक छ मृतक प्रेमीको फिराद। कविजी, तिम्रा नाममा थाती छ एउटा अश्लील गाली। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेम गीत लेखिरहेका रहेछौ। पृथ्वी भन्दा विशाल, आकाश भन्दा विस्तृत, समुद्र भन्दा गहिरो, हिमाल भन्दा उँचो, घाम भन्दा न्यानो, जुन भन्दा शीतल, फूल भन्दा सुन्दर, मह भन्दा मिठो, सबैभन्दा महान, सबैभन्दा पवित्र। प्रेम प्रेम यति भव्य हुन्छ भन्यौ, प्रेम यति दिव्य हुन्छ भन्यौ र झुटको पराकाष्ठमा पुगेर भनिदियौ प्रेमले जातपात हुँदैन। अनि एक दिन संविधानले पनि आँखा सन्काउँदै पाल्सी भाषामा भन्यो जात सबै बराबर। म त प्रेमी थिएँ, पत्याइदिए। म त प्रेमी थिएँ, पत्याइदिए। प्रेमीहरू साह्रै सिधा हुन्छन्। धेरै पछि पो थाहा पाएँ प्रेमलाई जसले महान र विशाल भनेका थिए, माथिल्लो सिडीका मान्छे थिए ती जसले प्रेमलाई सानो, साँघुरो, छिपछिपे, होचो, ठिर्याउँदो, पोल्दो, कुरूप, तितो, तुच्छ र अपवित्र तुल्याइदिएका थिए। प्रेम त हुनु पर्थ्यो साधारण, एक साथ, एक भरोसा, एक सपना, एक चुम्बन, एक आलिङ्गन, एक सम्भोग, एक रोमान्स, एक तृप्ति, एक आनन्द। धोकेबाजहरूले यति कञ्चन प्रेममा मिसाइदिए मैलो र प्रेमको इतिहासभरि छरिएका छन् एक एक बित्ताका बीचमा काटिएका गलाहरू, छुरी, डोरी र विषहरू। म त आफ्नै वेदना तगेर प्रेमलोक सिरहेको थिएँ एउटा। आफ्नै दुःख पोलेर, खारेर, पिटेर विरतीको देश बनाइरहेको थिएँ एउटा। मेरो प्रेम अधुरो क्रान्ति हो। संसारको कुनै न कुनै कुनामा एउटा न एउटा अतृप्त प्रेमीले विरतीको मसाल त भोग्ने नै छ। आहत मुटुको रगतले मात्र होइन, यता कता प्रेम पत्र बन्दुकले पनि लेखिनेछ। म मर्नु अघि मेरो प्रेम असाध्यै भगाएको थियो। मेरो प्रेम अचाक्ली तिर्खाएको थियो। सम्मानको भोक तिर्खामा छटपटाइरहेको प्रेमलाई हेर्नु मर्नुभन्दा गाह्रो हुँदो रहेछ। मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी, मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी एकछिन रोकिएकी थिइन् टक्क। दलित मायालुका सबमाथि रुँदा रुँदा यो देशका नदीहरूसँग अब बाँकी छैन आँसु। तिमी व्यस्त रह्यौ सङ्गमरमरका दरबारका प्रेम गाथा गाउन। भुइँमा पोखिएर हाँसी खुसी माटोमा मिलिजाने विरतीको गीत तिम्रो दिमागमा आएन झिलिक्क कहिल्यै। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेम गीत लेखिरहेका रहेछौ। कविजी अब अन्त्यमा एउटा अश्लील गाली दिन्छु तिमीलाई। धन्यवाद। धन्यवाद विनोद विक्रम केसीज्यूलाई। यो कस्तो म विनोद विक्रम केसी दाईलाई अनुरोध गर्छु दाई यो अघि
यो सबै जे जस्तो भइरहेछ सबै कुराको लागि क्षमा प्रार्थी हुँदै है यो बुझ्नु भएको छ तपाईँहरूले पनि साउन्ड सिस्टमको समस्या हो। म विनोद विक्रम केसी दाईलाई कविता वाचनको लागि फेरि अनुरोध गर्छु। हजुर, यो हामीलाई सबैले धोका दिइरहेछन्। सत्ता, बिजुली, विज्ञानले पनि धोका दिइरहेछ। मेरो कविताको शीर्षक मृतक प्रेमीको फिराद। जसले सुन्नुभयो अब दोहोऱ्याएर सुनिदिनु होला। कविजी, तिम्रा नाममा थाती छ एउटा अश्लील गाली। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेम गीत लेखिरहेका रहेछौ। पृथ्वी भन्दा विशाल, आकाश भन्दा विस्तृत, समुद्र भन्दा गहिरो, हिमाल भन्दा उंचो, घाम भन्दा न्यानो, जुन भन्दा शीतल, फूल भन्दा सुन्दर, म भन्दा मिठो, सबैभन्दा महान, सबैभन्दा पवित्र। प्रेम प्रेम यति भव्य हुन्छ भन्यो, प्रेम यति दिव्य हुन्छ भन्यो र झुटको पराकाष्ठामा पुगेर भनिदियो प्रेमले जातपात भन्दैन। अनि एक दिन संविधानले पनि आँखा सन्काउँदै पाल्सी भाषामा भन्यो जात जात सबै बराबर। म त प्रेमी थिएँ, पत्याइदिए प्रेमीहरू साह्रै सिधा हुन्छन्। धेरै पछि पो थाहा पाए प्रेमलाई जसले महान र विशाल भनेका थिए माथिल्लो सिँढीका मान्छे थिए ती, जसले प्रेमलाई सानो, साँगुरो, छिपछिपे, होचो, ठिर्याउँदो, पोल्दो, कुरूप, तितो, तुच्छ र अपवित्र तुल्याइदिएका थिए। प्रेम त हुनु पर्थ्यो साधारण, एक साथ, एक भरोसा, एक सपना, एक चुम्बन, एक आलिङ्गन, एक सम्भोग, एक रोमान्स, एक तृप्ति, एक आनन्द। धोकेबाजहरूले यति कञ्चन प्रेममा मिसाइदिए मैलो र प्रेमको इतिहासभरि छरिएका छन् एक एक भित्ताका बीचमा काटिएका गलाहरू, छुरी, डोरी र विषहरू। म त आफ्नै वेदना तगेर प्रेमलोक सिरहेको थिएँ एउटा। आफ्नै दुःख पोलेर, खारेर, पिटेर पिरतीको देश बनाइरहेको थिएँ एउटा। मेरो प्रेम अधुरो क्रान्ति हो। संसारको कुनै न कुनै कुनामा एउटा न एउटा अतृप्त प्रेमीले पिरतीको मसाल त बोक्ने नै छ। आहत मुटुको रगतले मात्र होइन, यदाकता प्रेम पत्र बन्दुकले पनि लेखिनेछ। म मर्नु अघि मेरो प्रेम असाध्यै भोकाएको थियो। मेरो प्रेम अचाक्ली तिर्खाएको थियो। सम्मानको भोक तिर्खामा छटपटाइरहेको प्रेमलाई हेर्नु मर्नुभन्दा गाह्रो हुँदो रहेछ। मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी एकछिन रोकिएकी थिइन् टक्क। दलित मायालुका सबमाथि रुँदा रुँदा यो देशका नदीहरूसँग अब बाँकी छैन आँसु। तिमी व्यस्त रह्यौ सङ्गमरमरका दरबारका प्रेम गाथा गाउन। भुइँमा पोखिएर हाँसी खुसी माटोमा मिलिजाने पिरतीको गीत तिम्रो दिमागमा आएन झिलिक्क कहिल्यै। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेम गीत लेखिरहेका रहेछौ। कविजी, अब अन्त्यमा एउटा अश्लील गाली दिन्छु तिमीलाई। धन्यवाद। धन्यवाद कवि विनोद विक्रम केसीज्यूलाई। म विचार राख्नको लागि वक्ताको रूपमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता कमरेड जागृत रायमाझीज्यूलाई अगाडि बढाउँछु।
जात व्यवस्था उन्मूलन मोर्चा नेपालद्वारा आयोजित जेठ 10 जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा आयोजित यो कार्यक्रममा आयोजक साथीहरू, रुकुम नरसंहारमा शहीद भएका शहीदका आमाहरू र यहाँ उपस्थित सबै सहभागीहरूलाई म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको तर्फबाट अभिवादन पेश गर्न चाहन्छु। आज कार्यक्रममा अलिअलि सुरुमा गडबड हुन थाल्यो, तर अन्ततः माइक बन्यो र हामी यहाँहरूसँग अन्तर्क्रिया गर्न गइराखेका छौँ। एउटा बहस कहाँबाट सुरु गर्नुपर्ने छ भने यो दलित भन्ने शब्द ठिक कि दलित भन्ने शब्द बेठिक, यहाँबाट हामीले बहस सुरु गर्नुपर्ने छ। मान्छेहरूलाई लाग्न थाल्यो दलित भन्ने शब्द हटाइदिएपछि जातीय विभेद अन्त्य हुन्छ। मान्छेहरूले गफ गर्न थाले दलित भन्ने शब्द हटाइसकेपछि जात व्यवस्थाको अन्त्य हुन्छ। मान्छेहरूलाई लाग्न थाल्यो दलित भन्ने शब्द देखेपछि मान्छेहरूले नाक खुम्चाउन थाले। यो दलित भन्ने शब्द यो जात व्यवस्थामा कुनै शासकको निगाहबाट बनेको शब्द होइन। यो दलित भन्ने शब्द कसैले तथास्तु गरेर दिएको शब्द होइन। यो दलित भन्ने शब्द दलितहरूले सङ्घर्ष गरेर आफ्नो सङ्घर्षबाट स्थापित गरेको सङ्घर्ष हो, शब्द हो। यसकारण दलित शब्द त्यति बेला सम्मानको रूपमा जब दलितहरूले दलित भए बापत सम्मान पाउँदैनन्, हामीले यो शब्दलाई सङ्घर्षको शब्द, सङ्घर्षको गाथाको रूपमा प्रयोग गरिरहनु पर्ने हुन्छ। पहिलो कुरा यहाँनिर। दोस्रो कुरा, अहिले हामीले नारा लाउन थाल्यौं कि जात व्यवस्था मुर्दाबाद। हामीले भन्न थाल्यौं कि जात व्यवस्थाको अन्त्य हुनुपर्छ। यहाँ मान्छेहरूलाई लाग्यो कि यो जात व्यवस्था होइन। केही साथीहरूले झुक्किएर नजानेर या बुझरुक भएर जात व्यवस्थालाई स्वीकारिरहनु भएको छैन। जात व्यवस्था पहिला कि वर्ग पहिला, जात पहिला कि वर्ग पहिला, यस्तो बहस गरेर जात व्यवस्था सिंगै जात व्यवस्था जसले नेपालमा राजनीतिक तन्त्र बनायो, जसले नेपालमा सामाजिक तन्त्र बनायो, जसले नेपालमा आर्थिक तन्त्र बनायो र सांस्कृतिक तन्त्र बनायो, त्यसलाई ओझेलमा पार्न खोजिएको छ। हामीले यो बहसलाई यसरी सुरु गर्नुपर्छ कि नेपालमा वर्ग नै जात व्यवस्थाको आधारमा बन्यो, नेपालमा वर्ग नै जातको आधारमा बन्यो। वर्ग जातको आधारमा बन्यो भन्नुको मतलब वर्ग स्वतः मुख्य भइहाल्यो। हामीले जात वर्गको आधारमा बन्यो भने होइन, हामीले वर्ग जातका आधारमा बन्यो यो राख्यौं। यसकारण हामीले यो वैचारिकीबाट नेपालको दलित आन्दोलनलाई र नेपालको जात व्यवस्था विरोधी आन्दोलनलाई सम्बोधन गर्नुपर्ने छ। तेस्रो बहस हामीसँग छ। केही मान्छेहरूले भन्छन् संविधानमा सबै लेखिसकियो, संविधानमा सबै व्यवस्था छ, संविधानमा लेखिसकियो, त्यसकारण अब यो जातीय विभेदको कुरा धेरै गर्न जरुरी छैन, कानुन बनिसक्यो। यस्तो बुजुर्गहरूले गरेको बेवकुफ कुरा हामी के खारेज गर्न चाहन्छौँ भने संविधानमा जातीय विभेद अन्त्यको कुरा लेखिएको छैन, संविधानमा जात व्यवस्था अन्त्यको कुरा लेखिएको छैन। संविधानमा मात्र जातीय व्यवस्थालाई, जात व्यवस्थालाई छुवाछुतमा संकुचन गरेर छुवाछुत मात्रै जात व्यवस्था हो भनेर जात व्यवस्थालाई छुवाछुतमा खुम्च्याउन खोजिएको छ। छुवाछुतको समस्या पनि जात व्यवस्था अन्तर्गतको समस्या हो, तर जात व्यवस्थाको मुख्य समस्या होइन। यसकारण हाम्रो तेस्रो कुरा, हामीले संविधानमा जात व्यवस्थाको अन्त्यको लागि कुनै तयारी गरेको छैन, हामी यो उद्घोष गर्न चाहन्छौँ। चौथो कुरा, अहिले एउटा बहस चलिएको छ कि यो जात व्यवस्थाको विरुद्धको लडाईँ लड्ने कसले? जात व्यवस्था विरुद्धको लडाईँ जाति व्यवस्थाले सबैभन्दा पिँधमा राखिएको दलित समुदायले गर्नुपर्छ। केहीलाई लाग्या होला महिलाको नेतृत्व पुरुषले गरिदिएर हुन्छ, केहीलाई लाग्या होला दलित या जात व्यवस्थाको अन्त्यको अरू कसैले गरिदिएर हुन्छ। हामी स्पष्ट पार्न चाहन्छौँ कि जात व्यवस्थाको लडाईँको नेतृत्व गर्नको लागि नेपालका दलित समुदायहरू सक्षम छन्। त्यसकारण जात व्यवस्था विरोधी आन्दोलनको नेतृत्व नेपालको दलित समुदायले गर्छ।
महिलाहरू नेपालको महिला आन्दोलनको महिला मुक्तिको लडाई लड्न सक्षम छन्। त्यसकारण महिला मुक्तिको लडाईको आन्दोलनको नेतृत्व महिलाहरूले गर्दछन्। यो कुरामा हामी दायाँ बायाँ गयौँ भने फेरि हिजो जस्तै प्रतिनिधि बनेर महिलाको प्रतिनिधि पुरुषले, दलितको प्रतिनिधि गैर दलितले बनेर फेरि एकपटक एउटा क्रूर शासन चलाउने जो परम्परा चल्दैछ, हामीले त्यसलाई पनि खारेज गर्न चाहन्छौँ। पाँचौं कुरा, नेपालमा यो जात व्यवस्थाको अन्त्य पुँजीवादले गर्दैन, सामन्तवादले गर्दैन। सीधा सीधा कुरा छ, जात व्यवस्थाको अन्त्य वैज्ञानिक समाजवादले गर्छ। वैज्ञानिक समाजवादी क्रान्ति बिना जात व्यवस्थाको अन्त्य सम्भव छैन। यसकारण यो एउटा भ्रम छ, केहीलाई लाग्यो नेपालमा जात व्यवस्थाको अन्त्य गर्ने पार्टी नै बनेको छैन। म यो माइती घरको मञ्चबाट उद्घोष गर्न चाहन्छु, आफ्नो पार्टीको डकुमेन्टमा जात व्यवस्था उल्लेख गरेर जात व्यवस्था विरुद्धको लडाई लडिरहेको वैज्ञानिक समाजवादी पार्टी जिउँदैछ र यसले लगातार आफ्नो काम गरिराखेको छ। कसैलाई भ्रम छ, हामीलाई घमण्ड छैन, बरु हामीलाई ढिलो सुरु गरेकोमा हिन्ता बोध छ। तर एउटा कुरा के हामी जो भन्न चाहन्छौँ भने जात व्यवस्था भनेर जात व्यवस्थाको अन्त्यको निम्ति लगातार नेपालमा सबैभन्दा सुरु गर्ने पार्टी वैज्ञानिक समाजवादी पार्टी छ। र म जात व्यवस्था उन्मूलन मोर्चाका साथीहरूलाई अपिल गर्न चाहन्छु कि तपाईँ हामी सँगै छौँ। हामीले यो भनेनौँ कि दलित बिना जात व्यवस्थाको अन्त्य हुन्छ। हामी त यसो भनिरहेका छौँ कि अब दलितहरूले नेतृत्व नगरिकन नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति पनि सम्भव छैन र वैज्ञानिक समाजवाद पनि सम्भव छैन। कुनै पनि पार्टीमा दलित समुदायले नेतृत्व नगरिकन त्यो पार्टी चल्दैन, चलाउन सम्भव छैन। दलित, महिला, मधेसी र उत्पीडित राष्ट्रको नेतृत्व बिना कसैले कुनै पार्टी चलाउँछु, कसैले कुनै क्रान्ति गर्छु भनेर गफ गर्छ भने त्यो फगत गफ हुन्छ। हामी यो उद्घोष गर्न चाहन्छौँ। यसरी वैज्ञानिक समाजवाद निर्माणको यात्रा र जात व्यवस्था अन्त्यको अभियानलाई चलायो भने मात्रै शहीद नवराज विक लगायतको आमाहरूले उहाँहरूले आफूलाई आफ्ना छोरा नभएको महसुस गर्नुहुने छैन। हामी आशा गरौँ कि नवराज विश्वकर्मा लगायतका शहीदहरूका आमाहरूले आफ्नो छोरा गुमाउनु भएको छ। तर जातीय विभेदका कारणले गर्दा जात व्यवस्था विरोधी लडाईँमा लड्ने सबै योद्धाहरू तपाईँहरूका छोराहरू हुन्, तपाईँहरूका छोरीहरू हुन्। हामी आमाहरूलाई यही अनुरोध गर्न चाहन्छौँ र यही अनुरोधका साथ म मेरो कुरा टुङ्ग्याउँछु। हस्त अभिवादन। धन्यवाद कमरेड जागृति रायमाझीलाई। उता पनि साथीहरूले एकदमै महत्त्वपूर्ण कार्यक्रम छ, त्यहाँ हामी सबै त्यहाँ सहभागी हुनुपर्नेछ। मूल्य वृद्धिको विरुद्धमा यो हामी सबै एकजना पनि त्यो बाटो पर छैनौँ कि देशमा भइरहेको मूल्य वृद्धिको विरोध गर्न। इलेक्सनपछि हामी सबै त्यहाँ उपस्थित हुनुपर्ने नै छ र त्यो हाम्रो आन्दोलन त्यहाँ हो। अर्को त्यहाँ साथीहरूले लिड गरिरहनु भएको छ। मेरो छोटो अनुरोध मात्रै के भने हामी बिचमा यो प्राविधिक समस्यामा फस्यौँ, साथीहरूले देखिरहनु भएको छ। त्यसो हुँदा हामीसँग एकजना वक्ता र केही एक दुईजना मात्रै बाँकी हुनुहुन्छ। हामी सकेसम्म चाँडो सकाइहाल्छौँ। त्यसपछि त्यो कार्यक्रम, त्यो हाम्रो पनि कार्यक्रम हो, हामी पनि त्यहाँ आउँछौँ। त्यसैले मेरो एकदम हार्दिक अनुरोध साथीहरूलाई, एकैछिन हामी यो सकाउन पाउँथ्यौँ कि भन्ने लागेको छ। मेरो हार्दिक अनुरोध है तपाईँहरूलाई। म अघि यो प्राविधिक कुराले गर्दाखेरि कविता राम्रोसँग हामीले सुन्न पाएनौँ। कवि शकुन्तला जोशीलाई म कविता वाचनको लागि अगाडि बोलाउँछु। हामीसँग वक्ता एकजना मात्रै हुनुहुन्छ, राजकुमार हिमाङजी। त्यसपछि यो कार्यक्रम सकेर अझ बलियोसँग यो मूल्य वृद्धि विरुद्धको कार्यक्रम हामीले सफल पार्नु छ। त्यहाँ हामी सकाइहाल्छौँ है। यता आज एउटै मञ्चमा एउटै मुद्दामा पटक पटक उभिन यो प्राविधिक कारणले बाध्य बनाएको छ। रुकुम नरसंहारका शहीदहरूको परिवार, उहाँका आमाहरू, उपस्थित सबैमा हार्दिक नमस्कार। मेरो कविता यस्तो थियो, अघि सुनिएन भनेर उहाँहरूले फेरि बोलाउनु भएको छ। बागी प्रेमीको बकपत्र। कविताको शीर्षक बागी प्रेमीको बकपत्र। यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बागी उभिन मन छ। तिम्रो नाम लिएर खुलेआम चिच्याउन मन छ। यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बागी उभिन मन छ। तिम्रो नाम लिएर मलाई खुलेआम चिच्याउन मन छ।
म त प्रेम गर्छु तिमीलाई, तिम्रो पसिनाले उभ्याएको यो सभ्यतालाई, तिम्रो रगत मिसिएको यो धरतीलाई, तिम्रो पसिना टाँगिएको यो आकाशलाई। हो, म प्रेम गर्छु तिम्रो श्रमले फलाएको अनाज दाना, तिम्रो प्रतिबिम्ब लाहुरे फुल, तिम्रो चित्कार मिसिएको छाँगाको आवाज, तिम्रो करङमा उभिएका यी फुलहरू, पुलमुनि बगिरहेका यी नदीहरूलाई म प्रेम गर्छु। आदिम रोमको कुनै शासक होस् वा घोडसवार जङ्गबहादुर शासकको शालिगमा भेटिँदैन प्रेमको सौन्दर्य, नभेटिन्छ तिनको बही खातामा स्तन काटिएका नवयौवनाहरूको वियोग। हजारौं अबोधका रजले नुहाउने कामातुर शासक झैं त्यो विरासतको लयमा देख्छु नयाँ धरहरा मुनि उभिएर हेर्दा मेरो देशको शासकको अनुहार। भर्खरै बाढीले लग्यो तिम्रो झुपडी, बाढीमै बग्यो परिवार, तिमी भने मैलो बाहुलाले पुछेर शोकको आँसु थपिरहेछौ तला माथि तला यो राष्ट्रिय इमारतको, कुदिरहेछौ टुँडालमा रतिरात शासकको काम कला, उभ्याइरहेछौ भीमसेन थापाको नयाँ धरहरा, खनिरहेछौ रानी पोखरीको निलो दह। शिर उठाएर जब जब हेर्छु धरहरा, यसैले किची मरेको मुछेमानको याद आउँछ। जब देख्छु ताजमहलमा मानिसहरूको भिड, बेरीमा फालिएको नवराज बिक्कको याद आउँछ। न्यायको चिसो बरफमा जमी बसेको अजित निजारको याद आउँछ। जब टेक्छु रोमको पिरामिड, 1 लाख प्रेमीहरूको रुवाईले बितोलिन्छु। यसरी हजारौं वर्षदेखि तिम्रो चित्कारले अशान्त यो पृथ्वीमा म कसरी गाउँ ओ मणिपद में हुँ। म खोजिरहेछु एक एक हिसाब यी रहस्यमय टुँडालहरूमा, किन खोपिएनन् तिम्रो नाम कतै, पुरातत्व विभागको उत्खननमा किन भेटिएनन् तिम्रो अनुहार कतै। यति बेला म औधी प्रेम गर्छु कहीँ नलेखिएको तिम्रो नामलाई। ए अछुत मेरो प्रेमी, ए बेरङ मेरो प्रेमी, तिमीलाई घृणा गर्नुको अर्थ। घृणा गर्छु तिनीहरूलाई जसले मेटे तिम्रो नाम इतिहासबाट, कुल्चेर तिम्रो आदिम गाउँ बसाए नयाँ टाउन प्लानिङ, उठाए बहुतले भवन, हाले होर्डिङ बोर्ड बहुराष्ट्रिय कर्पोरेसनको, उभ्याए टुँडालहरूको मन्दिर र टाँसे सूचना। यो प्रेम निषेधित क्षेत्र हो। उनीहरूलाई घृणा गर्नुको अर्थ निषेधित क्षेत्रमा उभिएर चिच्याई भन्न चाहन्छु, म तिमीलाई औधी प्रेम गर्छु, म तिमीलाई औधी प्रेम गर्छु। धन्यवाद। कार्यक्रमको अन्तिम वक्ताको रूपमा र कार्यक्रम सकिएको घोषणासँगै आफ्नो विचार राखिदिनु हुनका लागि म जात व्यवस्था उन्मूलन मोर्चा नेपालका संयोजक राजकुमार हिमाङज्यूलाई अनुरोध गर्दछु। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल केन्द्रीय समितिको आयोजनामा जात व्यवस्था विरुद्धको विद्रोह दिवसको उपलक्ष्यमा भइरहेको कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका न्यायपूर्ण आन्दोलन गरिराख्नुभएका साथीहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका पार्टीका प्रवक्ता कमरेड जागृत रायमाझी, मानव अधिकारको क्षेत्रमा लगातार काम गरेर आउनुभएको राष्ट्रिय मानव अधिकार आयोगका पूर्व प्रवक्ता मोहना अन्सारी, कवि विनोद विक्रम केसी लगायत अन्य कवि साथीहरू र अन्य आन्दोलनमा अहिले मूल्य वृद्धिको विरुद्धमा यो सडकमा उपस्थित भएका आन्दोलनकारी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा जात व्यवस्था उन्मूलन मोर्चा नेपाल
केन्द्रीय समितिको तर्फबाट म लाल सलाम अभिवादन गर्न चाहन्छु। इतिहासको रचना स्वाभाविक रूपमा विद्रोह र बलिदानहरूबाट हुने गर्दछ। नेपालको जात व्यवस्था विरुद्धको लडाईँमा जाजरकोटका नवराज विक लगायत 6 जना युवाहरूको शहादतले नेपाली समाज मात्र होइन विश्व समाजलाई झकझक्याउने स्तरको प्रेम सम्बन्धको दृश्यलाई उजागर गरेको छ। त्यसमा शहादत प्राप्त गर्नुहुने तमाम विद्रोही साथीहरू नवराज विक लगायत 6 जना साथीहरूमा म संगठनको तर्फबाट उहाँहरूलाई गहिरो स्मरण गर्न चाहन्छु र उहाँहरूले जुन प्रेम प्रतिको दिशा एउटा बोध गर्नुभएको छ, निर्देश गर्नुभएको छ, त्यसलाई सम्पूर्ण युवा साथीहरूले आत्मसात गर्नुहुनेछ भने संकल्प बोधका साथ म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरू, स्वाभाविक रूपमा नेपाली समाजमा र दक्षिण एसियाली समाजमा जात व्यवस्था आज पनि कायम छ। दक्षिण एसियाली समाजमा जात व्यवस्थाले मूलभूत रूपमा 3वटा क्षेत्रमा असर गरेको छ भन्ने विषय कमरेड जात घिरितरायमाझीजीले भनेर गइसक्नु भएको छ। म तपाईहरुको बीचमा यहाँ अन्य कार्यक्रम पनि भएको कारणले गर्दाखेरि धेरै बोल्न गइरहेको छैन। यो घटना जति बेला घट्यो त्यति बेला विश्व समाजलाई आक्रान्त पार्ने स्तरको चाहिँ रोग आयो भनेर दलाल पुँजीवादी स्वास्थ्य क्षेत्रका माफियाहरूले हल्ला गरिरहेका थिए। यद्यपि त्यो स्वाभाविक रूपमा समस्या त्यो स्तरको थिएन, तर हामीले भनिरहेका थियौँ यसलाई हामी घरेलु तहबाट नै हल गर्न सक्छौँ भनिरहेका थियौँ। उत्पीडितहरूले यो विषय थाहा पाइसकेका छन् र अब यसका विरुद्धमा आवाजहरू जति बेला उठे त्यसलाई दबाउनका निम्ति त्यति बेलाका शासकहरू, जति बेला केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो त्यसको गृहमन्त्री र त्यसको महाधिवक्ता र एकजना पत्रकारले त्यो घटना जात व्यवस्थाको आधारमा घटेको होइन भनेर त्यसलाई दबाउन खोजेका थिए। तर हामीले भन्यौं र हामीले आन्दोलनको उद्घोष गर्यौं यो घटना जात व्यवस्थाको आधारमै घटेको हो। यो ती भेरीका भेरीका रुकुम चौधारीका जनताहरू मात्रै दोषी छैनन्। यो घटना हुनुमा यो जात व्यवस्था जोगाउने दक्षिण एसियाली समाजको हिन्दू उच्च जातीय अहंकारवादमा आधारित सामन्तवाद र आज विकसित भएको दलाल पुँजीवादी संरचनाले आज पनि सत्तालाई जोगाइरहेको छ। यो नै जिम्मेवार छ भनेर हामीले त्यति बेला भन्यौं र निरन्तर हामी संघको त्यो आन्दोलनको शङ्खघोष गरेर अगाडि बढिरहेका छौं। आदरणीय मित्रहरू, त्यसकारणले गर्दाखेरि आज हामी यो दिवसलाई यो विद्रोह दिवसको रूपमा मनाउने क्रममा हाम्रो संगठनले केही दिन अगाडि 7 गते नै यसलाई विद्रोह दिवसको रूपमा मनाउनु पर्छ भनेर निर्णय गर्यो र आज विभिन्न कार्यक्रमहरूको साथ हामीले मनाउन गइरहेका छौं। र अब यो विद्रोह दिवस स्वाभाविक रूपमा अगाडि बढाउने क्रममा हामीले यो राज्यले अझै पनि त्यो घटनामा संलग्न भएका मान्छेहरूलाई विभिन्न ढंगले चाहिँ छोड्ने प्रक्रिया सुरु गर्न खोजेको छ र थप मोतियारहरू पनि तयार गर्न खोजिरहेको छ। र यसलाई हामी खबरदारीपूर्ण ढंगले ती विद्रोही
साथीहरूको परिवारलाई अथवा मृतक परिवारका साथीहरूको परिवारलाई हामी न्याय दिनका निम्ति ठिक खालको निर्णय दिनका निम्ति यो नेपालको दलाल पुँजीवादी सत्तालाई खबरदारी गर्न चाहन्छौँ र न्यायालयलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। आजको जात व्यवस्था स्वाभाविक रूपमा यो आजको विकास भएको जात व्यवस्था होइन। विभिन्न ढङ्गले नेपाली समाजमा विद्रोहहरू भए, जात व्यवस्थाको विरुद्धको विद्रोहहरू भए। त्यो व्यवस्थाको विद्रोहको जग भनेको नेपाली समाजमा विकास भएको राजनीतिक आन्दोलन पनि थियो, किनकि 1990मा विकास भएको प्रजातान्त्रिक आन्दोलन र 2006 सालमा विकास भएको कम्युनिस्ट आन्दोलनले नेपाली समाजको सपाट विश्लेषण गर्न सकेन। सपाट विश्लेषण गर्न नसक्ने कारणले गर्दाखेरि पनि आज देशव्यापी रूपमा अथवा यो दक्षिण एसियाली समाजमा जात व्यवस्था कायम छ र त्यसका विरुद्धको सशक्त आन्दोलन विकास गर्न सकिएको छैन। तर आजभन्दा 3-4 वर्ष अगाडिदेखि 2075 साल फागुन 11 गते जात व्यवस्था उन्मूलन मोर्चा नेपालको हामीले गठन गर्यौँ र त्यो गठन गरिसकेपछि यसका विरुद्धको आन्दोलन सशक्त हुँदै आएको छ र यसको अन्त्यका निम्ति यो जात व्यवस्था विरुद्धमा लाग्ने दलितहरूले मात्रै आन्दोलन गरे सम्भव छैन अथवा विद्रोह गरे सम्भव छैन। त्यसका लागि यो देशमा रहेका सम्पूर्ण प्रगतिशील तत्त्वहरू, न्यायप्रेमी जनसमुदायहरू र यसलाई साथ दिने ठिक खालको राजनीतिक विचारको आवश्यकता पर्दछ। त्यो विचार विकास भइसकेको छ। अब नेपाली समाजमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने विचार एउटा दिशासहित आफ्नो विचार अगाडि सारेर आएको छ। त्यो विचारसँग एकाकार हुँदै हामी जात व्यवस्था उन्मूलनको प्रक्रियालाई हामी घनीबद्ध बनाउनेछौँ र यसको अन्त्यका निम्ति हामी आवश्यक सम्पूर्ण खाले विद्रोहहरू गर्न तयार छौँ। हामी रगत बगाउन तयार छौँ। नेपाली युवाहरू रगत बगाउन चाहन्छन्, दक्षिण एसियाली समाजमा रहेका युवाहरू रगत बगाउन चाहन्छन् र करिब 25-26 करोड जनसङ्ख्यामा रहेका जात व्यवस्थाले आद पारेका जनसमुदायहरूको मुक्तिको खाका हामी कोर्नेछौँ र सिङ्गो दक्षिण एसियाली समाजलाई जात व्यवस्थाबाट मुक्त गराउन चाहन्छौँ। यो उद्देश्य गर्दै आज हामीले अलिकति व्यवस्थित कार्यक्रम गर्ने भनेका थियौँ। प्राविधिक रूपले हामीले त्यो कार्यक्रम व्यवस्थित गर्न सकेनौँ। यसप्रति हामी क्षमा प्रार्थी छौँ आदरणीय साथीहरू। र यहाँ आज आन्दोलनको आधी बेरी नै आएको छ। केही साथीहरू यो सरकारले गरेको मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विरुद्धमा आन्दोलित हुनुहुन्छ। त्यो कार्यक्रमलाई पनि हामी सम्भव भएसम्म साथीहरू त्यहाँ सहभागी भएर त्यो विरुद्धमा लाग्नुहुनेछ र हामी यो जात व्यवस्था विरुद्धको जो विद्रोह दिवसलाई हामी सधैँभरि आजकै दिन विभिन्न कार्यक्रम सहित मनाउने उद्घोष गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै म बिदा हुन्छु। लाल सलाम, ऐला। उपस्थित साथीहरू नारामा जोडिनु होला। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। विद्रोह दिवस सफल पारौं, विद्रोह दिवस सफल पारौं, विद्रोह दिवस सफल पारौं, विद्रोह दिवस सफल पारौं। जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद।
व्यवस्था मुर्दाबाद रुकुम नसुमारका अपराधीलाई कारवाही गर कारवाही गर अपराधीलाई कारवाही गर अपराधीलाई कारवाही गर अपराधीलाई कारवाही गर धन्यवाद साथीहरू ल